काठमाडौंमा होमनेट इन्टरनेशनल भन्ने एउटा संगठन छ त्यसको चाहिँ सम्मेलन भइरहेको छ र होमनेट इन्टरनेशनलको सम्मेलन हुनु त्यो एउटा समाचार भयो त्यो एउटा फरक पाटो भयो तर यो होमनेट इन्टरनेशनलको जब सम्मेलन काठमाडौंमा भयो त्यसपछि चाहिँ यससँग जोडिएका अरू कुराहरू मैले थाहा पाउने मौका पाएँ त्यो भनेको स्पेसली गृह श्रमिकको कुरा र गृह श्रमिक भन्ने बित्तिकै यो त यो दुईवटा शब्द एउटा गृह र श्रमिक कुनै ठुलो शब्द होइन हामीले जहिले प्रयोग गर्ने शब्द हो तर पनि गृह श्रमिकहरू को हुन् गृह श्रमिकहरूका समस्या कस्ता हुन्छन् यसो बारेमा सायद हामीले कहिले सोचेकै थिएनौँ जबकि डे टु डे लाइफमा हामीले सबैभन्दा धेरै डिल गर्ने होइन अब जस्तो हेर न अहिले हामीले जे कपडा लाउँछौँ हामी टेलरमा गएर सिलाएर आउँछौँ जो आफ्नै घरमा वा भाडामा लिएर आफूले टेलर चलाइरहेका हुन्छन् त्यो भनेको आफ्नै घरमा बसेर व्यवसाय गरिरहेका छन् गृह श्रमिक भनेको उहाँहरू हो नि त एक्ज्याक्टली हामी पार्लर जान्छौँ उहाँहरू हो नि त तर हामीलाई थाहै थिएन कि उहाँहरूको पनि इस्यु हुनसक्छ भन्ने हो आई थिङ्क होम बेस्ड वर्कर जुन हामी गृह श्रमिकलाई भन् बुझ्दाखेरि चाहिँ बेसिकली होम बेस्ड वर्कर जुन चाहिँ आम चलन चल्तीमा हामीले बुझ्ने कुरा छ होम बेस्ड वर्कर्सको काम चाहिँ यो अहिलेदेखि सुरु भएको काम चाहिँ होइन यसमा लङ हिस्ट्री नै भइसकेको छ साउथ एसियामा मात्रै हेर्नुहुन्छ भने 67 मिलियन वुमेनहरू मान्छेहरू चाहिँ होम बेस्ड वर्कर्समा हुनुहुन्छ तर स्याडली चाहिँ नेपाल इन्डिया बङ्गलादेशमा जस्तो कन्ट्रिजहरू पाकिस्तान जस्तो कन्ट्रीमा यो चाहिँ नेसनल स्टेटिस्टिक्समा नआएको भएर एकदमै राष्ट्रिय मुद्दा नभइसकेको भएर चाहिँ तिमीले भने जस्तो यो अलिकति चाहिँ यसबाट अलिकति नजरअन्दाज भएको हो कि भन्ने कुरा पनि आउँछ तर होम बेस्ड वर्कर भन्न साथै यो दुईवटा यसमा पनि कसरी बुझ्न सकिन्छौँ हामीले बुझ्न सक्छौँ भन्दाखेरि घरैमै बसेर तपाईँसँग कुनै पनि एक्सपर्टिज छ या स्किल छ भने हामीले चाहिँ त्यसबाट चाहिँ जुनै पनि काम गर्न सक्छौँ जस्तै गार्ल्यान्ड बनाउने होला इम्ब्रोइडरी गर्ने होला विभिङ गर्ने होला बेसिक अहिले त झन् टेक्नोलोजीको कारण गर्दा मेडिकल इक्विपमेन्ट पनि छरपष्ट हुन्छ क्या त्यसलाई पनि बनाएर फेरि लगिदिने होला कि त्यो सबै चिज घरैमा हुन्छ घरैमा बसी बसी गर्ने कामलाई चाहिँ होम बेस्ड वर्कर भनेर यसमा धेरैजना जस्तो चाहिँ महिलाहरू हुनुहुन्छ र तिमीले जुन भन्यौ नि अहिले नयाँ प्रविधिहरूको कुरा भयो होइन यी कुराहरू त छन् नै तर हामीले हाम्रै परिवारभित्र हाम्रै गाउँघरमा हाम्रै छरछिमेकमा देख्यौँ भने यो नयाँ कन्सेप्ट त होइन नि त झन् हाम्रो देशमा होइन अब हामी त गाउँतिर पहाडतिर तराईतिरहरूबाट गाउँघरमा अचार बनाउने अचार बनाएर त्यसलाई मार्केटमा पठाउने सप्लाई गर्ने अनि त्यस्तै अहिले त अब यस्तो भइसकेको छ कि गुन्द्रुकहरू त्यो पनि घरमा बनाएर मार्केटमा सप्लाई गर्ने होइन स्वेटर बुन्ने अनि त्यसपछि त्यो टिका जुन माथि बिन्दी लगाइन्छ लगाउने यी सबै कुरा त हामी सानै हुँदादेखि देखिरहेको हो नि त हाम्रो हाम्रो घरमा चाहिँ आमा हजुरआमा काकी हाम्रो हामीले चिनेका मानिसहरूले गरिरहेको तर उहाँहरूको पनि एउटा सञ्जाल छ वा भनौँ एउटा चाहिँ एउटा इन्फर्मेसन के पनि हुनसक्छ भने यसरी काम गरिरहँदाखेरि जसरी अरू श्रमिकहरूले जो बाहिर गएर काम गर्छन् जो ल्यापटप बोकेर हिँड्छन् होइन जो चाहिँ पुरा त्यो अब एकदम फर्मल अटायरमा हिँडेर काम गर्छन् ती श्रमिकहरूले जसरी एकदम धेरै समस्याहरू भोगिरहेका हुन्छन् आफूले काम गर्दाखेरि गृह श्रमिकहरूले पनि भोगिरहेका हुन सक्छन् र एउटा प्रश्न हुन्छ होला कि मनमा अब आफ्नो समस्या कसलाई भन्ने आफू त अब आफै मालिक आफै नोकर होइन आफ्नै घरमा बसेर काम गरिरहेछ कसलाई सुनाऊ आफ्नो समस्या त्यस्तो केही भाव छ भने गृह श्रमिकहरूको पनि सञ्जाल रहेछ कि हो अनि सबसे राम्रो पार्ट भनेको के छ भन्दाखेरि धेरै जस्तो वुमेनहरूको चाहिँ जतिजना हाउस म्यानेजर हाउस वाइफ हुन्छ बाई नेचर नै उहाँहरूले चाहिँ समय निकालेर म काममा जाउँ अफिसमा जाउँ भने समय हुँदैन कि सो घरैमै बसेर त्यो स्किललाई पनि अपर्च्युनिटी दिइराख्दाखेरि चाहिँ यसले चाहिँ कतै न कतै चाहिँ अहिलेको टाइममा जुन इन्फ्लेसन हाई रेटमा चाहिँ यसले चाहिँ अनइम्प्लोइमेन्टलाई पनि रिड्युस गर्छ कि स्नेहा कति गजब छ कि घरैमा बसेर कति सल्युसन निकालिरहेको छ यसले राम्रो इन्कम पनि गर्नुहुन्छ किनकि कतिजनाले आफ्नै स्किलमा बनाएर बेच्नुहुन्छ कतिजनाले चाहिँ कसैको थ्रुबाट कन्ट्र्याक्ट आएर पनि गर्नुहुन्छ होइन सो त्यो देख्दाखेरि चाहिँ कति इन्ट्रेस्टिङ के छ भने भन्दाखेरि चाहिँ हाउस बेस्ड वर्कर्सहरूले चाहिँ ठुलो इम्प्याक्ट गर्नुहुन्छ कि तर स्टिल यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ एउटा नेसनल लेभलमा नै लिएर आएर चाहिँ यसलाई चाहिँ कसरी पार्ट बनाएर चाहिँ यसको डाटाजहरू निकाल्नु पर्नेमा पनि अब चाहिँ जोड पनि दिन सक्छौँ कि भन्ने कुरा आउँछ किन यसको इम्प्याक्ट ह्युज छ कि हो र उहाँहरूको कन्सर्न पनि त्यही हो तिमीले भने जस्तै यसको यति धेरै इम्प्याक्ट छ र अर्निङ पनि राम्रो छ होमनेट इन्टरनेसनल त एउटा सञ्जाल मात्र भयो त्यो उसले चाहिँ अलिकति सङ्गठित गरेर होइन केही रिसर्चहरू गर्यो एउटा पार्ट भयो तर त्योभन्दा बाहेक पनि जो गृह श्रमिकहरू हुनुहुन्छ उहाँहरूको अहिलेको एउटा कन्सर्न पनि त्यही हो हाम्रो आय स्रोत राम्रो छ हामीले राम्रो आमदानी गरिरहेका छौँ परिवारमा समाजमा राम्रो कन्ट्रिब्युट गरिरहेका छौँ तर चाहिँ जुन त्यो मेन स्ट्रिम हुन्छ नि त्यहाँ हामी आउन सकेका छैनौँ जबकि धेरै जसो जो बाहिर गएर काम गर्नुहुन्छ उहाँहरूभन्दा साँच्चै नै राम्रो इन्कम भइरहेको छ त्यहाँ तर त्यसको चाहिँ त्यो पहिचानै गरिएको छैन कि बट फर्चुनेटली एउटा कुरा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठनले भने यसलाई चाहिँ एउटा राम्रो स्पेस दिएको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गृह श्रमिकहरूको अवस्थाको बारेमा केही रिसर्चहरू पनि गरेको छ 2019 कुरा गर्ने हो सन् 2019 चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गरेको रिसर्च अनुसार विश्वभर 26 करोडभन्दा बढी गृह श्रमिक छन् र अधिकांश 65% भन्दा बढी चाहिँ दक्षिण एसियामै छन् हो अनि
कोविड को कारण ले गर्दा खेरि पनि स्नेहा धेरै जना जस्तो जो हाउस होम मेकर्स धेरै जना त्यसबाट पनि होम बेस्ड आइडियाहरु निस्किन थाल्यो र त्यसले हामी अहिलेको जुन चलन छ एन्टरप्रेन्योरशिप सोशल एन्टरप्रेन्योरशिप्स का कुराहरु गर्छौं त्यसले पनि धेरै यो कोविड ले गर्दा खेरि यो ठाउँ बन्यो किन भन्यो हेर्दा होम बेस्ड स्किल्सहरु धेरै निस्किन थाल्यो होम बेस्ड स्किल्सहरुले अझै ठूलो प्लेटफर्म पाउन थाल्यो जसका कारणले गर्दा टेक्नोलोजी र स्किल्स सँगै आउन थाल्यो त्यसको कारणले गर्दा खेरि पनि हामीले लङ टर्ममा हेर्यो भने होम बेस्ड स्किल्सलाई प्रायोरिटाइजेसन दिन साथै होम स्किलमा आउने काम लाई हामीले नेसनल लेभलमा मेन स्ट्रिममा ल्याउन साथै यसले चाहिँ अनइम्प्लोइमेन्ट मात्रै नभनिकन नहेर्ने हो भने तपाईँले जेन्डर इक्वालिटीलाई नै ठुलो तरिकाले चाहिँ प्रमोट गरिरहेको अधिकांश महिलाहरू छन् धेरै जस्तो महिलाहरू हुनुहुन्छ सो त्यो भइसकेपछि एक तरिकाले हेर्ने हो भने अझ काठमाडौँमा म त अझ सहरहरूमा पनि कसरी हेर्छु भने ट्राफिक ह्युज छ जस्ट इमेजिन कि हामी घरैमा बसेर वी आर अर्निङ त्यसले ट्राफिक कन्जेसन जुन ट्राफिक प्रब्लम्स निकालिरहेको छ त्यो पनि कति कम हुन्छ कि सो यो सबै चिजलाई हेर्ने यति डाइभर्स छ होम बेस्ड वर्कर्सको काम यति डाइभर्स छ यसलाई चाहिँ कसरी चाहिँ हामी एक्सक्लुजिभ र इन्क्लुड गरेर यसलाई चाहिँ ह्युज बनाउन सक्छौँ भन्ने कुरा पनि यो आई थिङ्क यो कन्फरेन्सले पनि यो यसलाई चाहिँ अटेन्सनमा ल्याउँछ र यो सेकेन्ड इयर भयो दोस्रो कन्फरेन्स हो यो र यो चाहिँ इन अ वे हाम्रो लागि पनि खुसीको कुरा हो द्याट अब यो आफैमा इन्टरनेसनल अर्गनाइजेसन हो अन्तर्राष्ट्रिय सङ्गठन हो यो होइन र धेरै देश छन् यसमा सहभागी 29 देश अहिले चाहिँ जुन नेपालमा यो सेकेन्ड कन्फरेन्स भइरहेको छ त्यहाँ चाहिँ 29 देशका रिप्रेजेन्टेटिभहरू आउनुभएको छ र यति धेरै देश सङ्गठन रहेको यो सङ्गठन चाहिँ सदस्य रहेको यति धेरै देश सदस्य रहेको सङ्गठनले आफ्नो दोस्रो कन्फरेन्स चाहिँ नेपालमा गर्नुलाई हामीले राम्रै मान्नुपर्छ र अब यो हाम्रो गृह श्रमिकहरूको कुरा गर्ने हो भने यो परम्परादेखि कि परापूर्वकालदेखि पहिला चाहिँ त्यो इम्ब्रोइडरहरू हुन्थ्यो इम्ब्रोइडरीको कुरा भयो होइन हातले कढाइ गर्ने पहिला त मसिन थिएन नि त कपडा बनाउने मसिन थिएन सो त्यति बेलादेखि चाहिँ यो यी श्रमहरू थिए यो त हाम्रो साँच्चै भन्यो भने हाम्रो ट्रेडिसनल श्रम हो कि यो तर अब हामी चाहिँ व्यावसायिक हुनुपर्छ हामी सङ्गठित हुनुपर्छ हामी पनि एउटा सञ्जालमा आउनुपर्छ भन्ने कन्सेप्ट धेरै भएको छैन डेभलप भएको यो भएको भनेको सन् 1970 दशकबाट नभए यी कामहरू त एक्जिस्ट गर्थे पहिला यही काम त एक्जिस्ट गर्थ्यो हामीले देखेको पनि हो हामीले पनि धेरै अगाडिदेखि या मेरै हाम्रै जिन जेनेरेसनभन्दा सिनियर जेनेरेसन भन्नुभएको थियो कि हाम्रो पालामा हाम्रो हजुरआमाले या हाम्रो जिजुआमाले यस्तो गरेको हामी सिकेको भनेर सो कतै न कतै हाम्रो आजको सल्युसन कतै न कतै हाम्रो पास्टमा पनि छ तर त्यो चिजलाई हामीले रेकग्नाइज नगरेको हो यदि रेकग्नाइज नगरिरहँदाखेरि यस्ता कन्फरेन्सेसहरूले चाहिँ हामीलाई त्यसमा अवेरनेस र अटेन्सन पनि लिएर आउँछ पास्ट हेर्ने हो भने पास्टको तिमीले कुरा गर्यो मलाई चाहिँ अझ केही कुराहरू दिमागमा आइरहेछ कि पिक्चर्स आइरहेछ त्यो माछाका भाँडाहरू दियोहरू होइन जुन हामी चाहिँ अब हाम्रो पर्वहरूमा किन्छौँ त्यो पनि गृह श्रमिकहरूको कुरा भयो घरमा बसेर गरिने काम भयो त्यसपछि हाम्रो जुन आफ्नो मौलिक क्राफ्टहरू छ होइन अब थारू समुदायहरूले बनाउने त्यो डालीहरू भन्छ कि तीहरू भए होइन यी सबै मौलिक क्राफ्टहरू त हुन् नि यहाँ हामी चाहिँ फुलको तिमीले अघि गार्डनको कुरा गरिहाल्यौ होइन फुल व्यवसायहरू भयो र तिमीले भने जस्तो त्यही एउटा चाहिँ आफैले आफ्नै लगानीमा गर्ने भयो भने अर्को चाहिँ कसैको थ्रुबाट पनि हुनसक्छ र यसलाई केही हदसम्म मलाई जहाँसम्म लाग्छ हाम्रो देशमा सम्बोधन पनि गरिएको छ हामी साना उद्योग भन्छौँ घरेलु उद्योग भन्छौँ त्यसले धेरै हदसम्म चाहिँ घरेलु उद्योगमा गृह श्रमिकहरूको कुराहरूलाई ल्याइरहेको हुन्छ उहाँहरू चाहिँ घरमै बसेर आफ्नो उद्योग सञ्चालन गरेपछि त्यसलाई कतै न कतै राज्यले एड्रेस चाहिँ गरेको छ तर त्यसमा अझ धेरै र यो हुनुपर्नेको आवश्यकता नै किन छ भनेर काम गरिराख्दाखेरि एज सुन एज पैसा इन्भल्भ हुन साथै कहिलेकाहीँ पे ग्याप भएर होला मार्केट प्राइसमा ह्युजमा गइरहेको चिज मैले त्यही चिज एकदमै कममा गरिरहेको छु भने त्यो मार्केट एक्सेस र मार्केट नलेज कसरी गर्ने मार्केट एक्सेस सबैजनालाई त्यसरी नै हुँदैन घरमा बनिरहेछ तर त्यो चिज बिक्री भइरहेको छैन भने मार्केट कसरी थाहा पाउने जस्ता कुराहरूलाई पनि अटेन्सनमा लिएर आउनुपर्छ र त्यो सँगसँगै यो अटेन्सनमा आइराख्दाखेरि चाहिँ कसैसँग चाहिँ यस्तो होम स्किल होम ट्रेनिङ लिइराख्दाखेरि चाहिँ कसैमाथि अब्युज के तरिकाको भएको छ कि छैन कुनै प्रकारको हेरेसमेन्ट या कुनै प्रकारको नै यस्तो अब्युज जुन चाहिँ फाइनेन्सियली उहाँलाई भइरहेको छ कि छैन उहाँको स्किललाई दुरुपयोग गरिरहेको छ कि छैन भन्ने कुरा पनि एज सुन एज चाहिँ यो नेसनल लेभल र मेन स्ट्रिममा आउँछ यो सङ्गठनले अहिले भइरहेको कन्फरेन्सले पनि अटेन्सन यही कारणले लिएको कि यो सबै जुन प्रब्लम्सहरू आउनसक्छ आइ पनि रहेको छ यसलाई चाहिँ एकदमै नै मिनिमाइज गर्नलाई हो सो त्यही भएर यो कन्फरेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो र हामी जस्तो धेरैजनालाई जति थाहा छैन अहिले हेर्दै हुनुहुन्छ होम बेस्ड वर्क घरैमा बसेर तपाईँलाई लाग्छ कि मलाई के मैले के कामै गरेर कतै न कतै तपाईँले धेरै काम गरिरहनु भएको छ खालि तपाईँले त्यो नजर पनि चेन्ज गरेर हेर्नुभयो भने ओहो मसँग त खतरा स्किल रहेछ भन्ने पनि अटेन्सन लिएर आउँछ